प्रभु येशू मसीहको नाममा तपाईलाई नेमी देवसी त्यसमा नयाँ हुन्छ हामी बल्ल अभियान त्यसौँ एउटा महत्त्वपूर्ण दिनमा हामी आज यहाँ उपस्थित छौँ। हाम्रो भाइ कुमार लिम्बू अनि सुनमाया लिम्बू परिवारमा दिनुको सुपुत्र पावल लिम्बू यहाँ यिरे प्रार्थना भवन युकेबाट अनि भाइ गजेन्द्र थम्पाबो अनि स्वर्गवासी चन्द्रकला थेबेको परिवारमा जन्मेकी छोरी सुनिका जसको नाम अनुग्रह पनि रहेछ तुम्बुवाको यो पवित्र मङ्गनीको विषयमा यो समय प्रभुले दिनुभएको छ। अब यस सम्बन्धमा प्रभुले के हामीलाई देखाउनुहुन्छ बाइबलबाट सो कुरा हामी पढ्नेछौँ। प्रभुले हामीलाई सहायता गरेका हौँ। यो प्रभुले दिनुभएको यो सुन्दर दिनको लागि हामी धन्यवाद दिनै पर्छ। यो दिन प्रभुले बनाउनु भएको हो अनि यस दिनमा हामी आनन्द मनाउनै परेको छ। भजन सङ्ग्रह 118 रहेको हामी 23 र 24बाट एउटा कुरा पढ्नेछौँ। दयारिकन पढ्नमा सहायता गर्न सक्नुहुन्छ। प्रभुले यो परमबाट भएको हो, हाम्रो दृष्टिमा यो अद्भुत छ। यो दिन परमप्रभुले बनाउनु भएको हो, यसमा हामी रमाउँछौँ। हामी कस्ता कस्ता दिनहरू पार गरेर आयौँ। लगभग 2 वर्ष भयो अघि यो कोरोना भाइरसको कारणले गर्दा। अहिले पनि फेरि नयाँ के निस्किएको छ अरे ओमिक्रोन। यसले पनि संसारमा आतङ्कै फैलाएको छ। त्यस्तो बिचमा पनि परमेश्वरले हामीलाई एउटा आनन्दको क्षण दिइरहनु भएको छ। प्रभुलाई धन्यवाद दिनुपर्छ। खालि 2 परिवार मात्र होइन तर आज सारा मण्डली पनि अनि जतिले यहाँहरूको लागि प्रार्थना गरिरहेका थिए हामीले पनि गरिरहेका थियौँ। अनि आज हामी पनि दार्जिलिङबाट यसरी आउन सक्यौँ। यसुदा अनि परिवार त्यहाँ भएका मण्डली अनि एलसदाईबाट भएका मण्डलीले पनि तपाईँलाई जमिसी पनि पठाएका छन्। अनि परमेश्वर वचनले बताएको छ आनन्द मनाउनेसँग आनन्द मनाउनु भन्नुभएको छ। कति राम्रो कुरा हो। रोमी किताब 12 अध्यायमा हामी एउटा प्रभुको वचनबाट हामीलाई प्रेरणा दिने कुरा बताएको छ। पढ्नुहोस् 2:12 पद। आनन्द मनाउनेसँग आनन्द मनाऊ, रुनेसँग रो। यसकारण आज चाहिँ हाम्रो आनन्द मनाउने दिन रहेछ। किन हामी आनन्द नमनाउँ? यसकारण अहिले हामीले गीत गाएको थियौँ नि, आनन्दले आनन्दले। खै अलिक आनन्द नभएको जस्तो पो भयो त कि हामीले गाउनु पर्ने आनन्दले आनन्दले। फेरि गाउँ त्यो कोरस मात्रै। आनन्दले आनन्दले भरिएर प्रशंसा गर्दै म गाउँछु गीत यहोवाको। प्रशंसा गर्दै म गाउँछु गीत यहोवाको। बाइबलमा यस प्रकारले लेखिएको छ। अनि यो कुरा हाम्रा नानीहरूले चाखेका छन्। अनि आज दुलहा दुलहीका परिवारले यो कुरालाई चाख्नु भएको छैन भने यो आज चाख्ने दिन हो। बाइबलले कुरा बताएको छ। यौन भजन सङ्ग्रह 34 अध्यायका 8 पदलाई दयारिकन पढ्नुहोस्। भजन सङ्ग्रह 34 अध्यायका 8 पद। भजन सङ्ग्रह 34 अध्यायका 8 पद। जोड्ने पढ्नुपर्छ, पढ्नेले जोड्ने पर्छ।
यहाँ भन्दैछ ओ चाख अनि हेर प्रभु कति भलो हुनुहुन्छ, उहाँमाथि भरोसा गर्ने मानिस धन्य। अङ्ग्रेजीमा रहेछ, पढिदिनुहोस् त। ल्याएको छैन कि अङ्ग्रेजी भाइ? टाइटस 34:8 Oh, taste and see that the Lord is good. Blessed is the man. चाखन हेर। हाम्रो नानीहरूले चाखेका रहेछन्। अहिले म बताउँछु के चाखेका रहेछन्। हामीले पनि चाख्यौँ प्रभु यीशु मसीहलाई, अनि हामीले पक्का उनी असल हुनुहुँदो रहेछ, उनी भला हुनुहुँदो रहेछ, उनी महान हुनुहुँदो रहेछ, उनी जिउँदो हुनुहुँदो रहेछ, उनले शान्ति दिनु सक्नुहुँदो रहेछ, मान्छेलाई पापको क्षमा दिन सक्नुहुँदो रहेछ। मरेपछि पक्का त्यो मान्छे स्वर्ग जाने उसले निश्चयता पाउन सक्नुहुँदो रहेछ भन्ने कुरा हामीले चाखेका छौँ। यदि आज तपाईँले चाख्नुभएको छैन भने हाम्रा नानी पावल अनि शनिका अनुग्रहको आज पवित्र मङ्गनीको दिनमा यो तपाईँले चाख्न सक्नुहुन्छ। यिनै भन्दैछ टेस्ट एन्ड सी, चाखेर हेर्नु। बुझ्नुहुँदैछ? त्यसकारण थोरै समय हामी लिन्छौँ, परमेश्वरले हामीलाई सहायता गरेका हुन्। अनि अब हाम्रा प्रियहरू हाम्रो बिचमा, प्रभुको लोकहरूको बिचमा कसरी विवाह हुँदो रहेछ, विवाह गराइँदो रहेछ, यस विषयमा बाइबलमा हामीलाई एकदम लिखित रूपमा दिएर राखेको छ। अनि यही कुराहरू हामी पढ्छौँ अनि बुझाउने कोसिस गर्छौँ। हामी पढ्दैछौँ पहिला हितोपदेशको किताब 18 अध्यायको 22 पदलाई पढिदिनुहोस्। 18 अध्यायको 22 पद, हितोपदेश 18 अध्यायको 22 पद पढिदिनुहोस्। जसले पत्नी पाउँछ उसले असल कुरा पाउँछ, परमप्रभुबाट कृपा प्राप्त गर्छ। अब कहिले नक्सा खिच्नुपर्छ हामी भाइहरूलाई बताउँछौँ ल। अब बस्दा पनि हुन्छ है ल, प्लिज। कहिले नक्सा खिच्नुपर्छ त्यति बेला बताउँछौँ, अहिले आवश्यक पर्दैन होला, किनकि अब यो कुरा हाम्रो यसरी नै चल्छ। प्लिज ल नानी है, कोअपरेट प्लिज। हितोपदेश किताब 18 अध्यायको 22 पद अङ्ग्रेजीमा पनि पढिदिनुहोस् प्लिज। हितोपदेश 18 को 22 पद, Whoso findeth a wife findeth a good thing, obtaineth favor of the Lord। अब अझ एउटा पद पढ्नेछौँ अनि हामी अघि बढ्नेछौँ। पढिदिनुहोस् तयारीकन। हिब्रूको किताब 13 अध्याय 4 पदलाई हामी पढ्नुपर्दछ। ल पढिदिनुहोस्। विवाह सबको बिचमा आदरको योग्य मानियोस्, ओछ्यान निष्कलङ्क रहोस्। व्यभिचारीहरू परमेश्वरगामीहरूलाई अङ्ग्रेजीमा पनि पढिदिनुहोस्। 13 अध्यायको 4 पद। Marriage is honorable in all, and bed undefiled, whoremongers, adulterers, God will judge। यसकारण प्रभुले वचन पढाइमा आशिष दिएका हुन्। हामी वचनको अगुवाईको लागि हामी परमेश्वरलाई सहायता माग्नेछौँ अनि अघि बढ्नेछौँ। कृपामय परमेश्वर, हामी अत्यन्तै धन्यवादी छौँ। यो अस्पिसियस डे, यो एउटा महत्त्वपूर्ण दिन, आशिषपूर्ण दिन जो हाम्रो लागि ठहराउनु भएको छ, विशेष गरिकन धन्यवाद मान्छौँ हाम्रा प्रिय भाइ मणिकुमार लिम्बूको लागि, उनको जहान सुनमाया लिम्बूको लागि, जसको घरानामा यो तपाईँले सुपुत्र पावललाई दिनुभयो अनि तपाईँले बालकलाई यो 24 वर्षसम्म सम्हाल्ने, रक्षा गर्ने तपाईँले दया गर्नुभयो र समयमा तपाईँलाई चिन्ने अनुभवमा आइकन धेरै प्रकारका जाँच परीक्षाहरूमा स्थिर रहेर आजको यो विशेष दिनमा आफैलाई उपस्थित गराउन सकेको छ। हामी यसको लागि धन्यवाद मान्छौँ। सधैँ हामी भाइ गजेन्द्रको निम्ति अनि उनको स्वर्गवासी जहानको लागि धन्यवाद मान्छौँ, जसको घरमा सुपुत्री सोनिकालाई अनुग्रहलाई दिनुभयो अनि यस छोरीलाई पनि तले यहाँसम्म जीवनका सबै प्रकारका परिस्थितिमा सम्हाल्दै रक्षा गर्दै आउनुभयो र समयमा तपाईँलाई चिन्ने, तपाईँलाई चाख्ने तले अनुग्रह दिनुभयो।
जवानी जीवनमा आइपर्ने नाना प्रकार जाँच परीक्षामा स्थिर रहेर तपाईँलाई आदर दिने, मातापिताको अधीनतामा प्रभुजी रहिकन मण्डलीको अधीनतामा प्रभुको डर भएमा जीवन व्यतीत गर्ने तले उहाँलाई अनुग्रह दिनुभएको खातिर नै आज यो विशेष दिनमा यहाँहरू प्रभुजी यहाँ उपस्थित छन्। हामी यसको लागि तपाईँलाई धन्यवाद। मण्डलीले जो प्रार्थना गर्दै, आफन्तले प्रार्थना गर्दै प्रभुजी यसको द्वारा प्रभुजी यस प्रकारले प्रभुजी तपाईँको प्रशस्त अनुग्रह भयो र तपाईँ प्रभुले यो दिन तपाईँले धेरै समयको प्रभुजी प्रार्थनाको तरमा ठहराइदिनु भएको समयमा हामी यहाँहरूको प्रभु आज पवित्र मङ्गनीको लगाव लिएर यहाँ उपस्थित छौँ। हामी सूत्रलाई पनि दार्जिलिङबाट आइपुग्नमा सहायता गर्नुभयो। हाम्रो भाइ लाल उनका परिवारलाई युकेबाट आइपुग्नमा सहायता गर्नुभयो। प्रभुजी कतिलाई धरानबाट आइपुग्नमा सहायता गर्नुभयो, कतिले यहीँ त्यहीँबाट हामी मण्डलीको लागि धन्यवाद। कनान मण्डलीको लागि भाइ आदम गोविन्द अनि उनका सबै सहकर्मीहरूको लागि अनि यहाँका सबै सन्तगणको लागि जसले सबै कुरा होस्ट गर्नको लागि यहाँलाई तैँले प्रशस्त अनुग्रह दिनुभएको लागि अब यहाँ तक हामीले स्तुति भजन गायौँ, यसमा आशिष राख्नुभयो। अब थोरै समय तैँको वचनबाट जे कुरा हामीले सिक्नु बुझ्नु बुझाउनु परेको छ माथिबाट चाहिए सुन्नुमा केही पनि छैन, नलायक मान्छे हो। आफ्नो पवित्र खुनले एकपल्ट धुनुहोस्, शुद्धता दिनुहोस्। बोल्ने त होइनस् तर पिताको आत्मा तमा भएर बोल्नेछ भन्नुभएको छ। त्यसकारण यस विषयमा तै प्रभुले स्पष्ट प्रकारले तैँले एक एक कुरा याद दिलाउने काम गर्नु। म दुर्बल कमजोर मान्छे हो, तपाईँलाई थाहा छ मेरो मूर्खता दुर्बलता। तैँले आफ्नो रगत एकपल्ट धोइकन आत्माले अभिषेक गर्न होस् र जे खाँचोको कुरोहरू छ सो माथिबाट तैँले आफ्नो आत्माको द्वारा याद दिलाइकन यहाँहरूको आवश्यकता अनि आउँदो दिनमा हुने हाम्रा प्रभुजी प्रियहरू जो विवाहको लागि तयारी हुँदैछन् प्रभुजी आउँदो समयमा उनीहरूले आशिष पाउन सके। जतिले विवाह गरिसकेका छन् उहाँले पनि आशिष पाउने कारण बनेका हुन्। आफैलाई रदाउँदै सानो विनय धन्यवाद सहित मुक्तिदाता ख्रीष्ट प्रभु येशू मसीहको नाममा परमेश्वर पिता सुनि ग्रहण गर्न हवस्। आमीन। बाइबल परमेश्वरले मान्छे जातिलाई दिनुभएको किताब हो। आजको दिनसम्म यो किताबलाई पढ्नुभएको छैन, यस विषयमा तपाईँलाई जानकारी छैन भने आज यो महत्त्वपूर्ण दिनमा यो कुरालाई थाहा होस्। यहाँ बाइबलले भन्छ प्रकाशित वाक्य दिएको 3 पदलाई दारिकन उच्च स्वरमा पढिदिन होस्। प्रकाशित वाक्य 1:3 पद। प्रकाशित वाक्य 1:को हामीले पढ्दछौँ 3 पद खाली। यस भविष्यवाणीका वचनहरू जसले पढ्छ, जसले सुन्छन्, यसमा लेखिएका कुराहरू पालन गर्छन् ती धन्य हुन्, किन समय के छ नजिकै छ। प्रिय यहाँनिर 3 थरीका मान्छेले आशिष पाउँछन् अरे। एक थरी चाहिँ रहेछ भन्दैछ यहाँनिर जसले यी वचनहरू पढ्छ है, पढ्ने। अब कसैकोमा छ भने पढ्छ, अब छैन भने के गर्छ। यहाँ भन्छ जसले सुन्छन्। किताब छैन तर सुन्नु मन लाग्यो सुन्छन्। अनि यहाँ भन्छ जसले लेखेका कुराहरू पालन गर्छन् ती धन्य हुन्, किनकि नजिक समय नजिक छ। अङ्ग्रेजीमा भन्छ ब्लेसेड। ब्लेसेड भनेको आशिषित। यहाँ त नेपालीमा अनुवाद धन्य भनेको छ, अङ्ग्रेजीमा ब्लेसेड। कसले आशिष पाउन चाहँदैन। तपाईँ आज यो 2 जना नानीहरूको जो मङ्गनीको लगावमा आउनुभएको छ तपाईँलाई आशिष दिन चाहनुहुन्छ परमेश्वरले, किनकि समय नजिक छ अरे। के को नजिक हुनसक्छ आजको दिनसम्म तैँले शान्ति भन्ने कुरा, मुक्ति भन्ने कुरा, पापको क्षमा भन्ने कुरा, मरेपछि स्वर्ग जान्छु भन्ने निश्चयता पाउनुभएको छैन भने आज पाउन सक्नुहुन्छ। मान्छेको जीवनको केही ठेगान छैन त। कोरोना भाइरसले होनहारहरूलाई कति लगे। अब अहिलेको के अरे ओमिक्रोनले सङ्क्रमित भएर मान्छेहरू छटपटाइरहेका छन्। देशले आफ्नो नाकाबन्दी सुरु गरिसके। हङकङले आउन दिँदैन, अस्ट्रेलियाले आउन जान दिँदैन, इङ्ल्यान्डले पनि के कसो गर्दैछ। अब भारतवर्षले कसो गर्छ हामीलाई थाहा छैन। नेपालले याद गर्नु पर्यो यो महामारी यस्तो फर्काएको छ।
यस्तो बेलामा तपाईँलाई पनि त डर लाग्दो होला त, म मरेपछि कहाँ जान्छु, यसैले भेट्यो भने के होला त। तर याद गर्नु, यो कुरालाई सुनेर बुझेर जानुभयो भने तपाईँ आशिषित हुनुहुन्छ। किन? यो किताबले के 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 हामीलाई सिकाउँछ भन्दाखेरि यहाँ बाइबलले भन्छ, आउनुहोस् धरिकन यहाँनिर यहाँ भन्छ, तिमोथी किताबमा यस कुरालाई पढिराखौँ, प्रभुले सहायता गरेका हुन्। तिमोथी, दोस्रो तिमोथी किताब 3 अध्याय 15 पदलाई हामी पढ्दैछौँ। म आफै पढ्छु समय बचाउनको लागि, अहिले पढ्नु पर्ने भने म नानीलाई पढ्न लाउँछु। तिमीले बालककालदेखि नै पवित्र शास्त्र जानेका छौ, जसले तिमीलाई ख्रीष्ट यीशुमा भएको विश्वासद्वारा मुक्तिको निम्ति बुद्धिमान तुल्याउन सक्छ। यति राम्रो। आज हाम्रो बिचमा कतिजना डक्टरहरू होला, कतिजना इन्जिनियरहरू होला, कतिजना कम्प्युटर पढेर कम्प्युटर साइन्सका, कतिजना यहाँनिर डक्टरहरू पनि छन्। दबाई पानीको डक्टर होइन, पढाउनेको डक्टर छ है। भाइकोमा गएर दबाई पानी पाउँदैन हामीले, तर उहाँले पढ्नुभयो, पिएचडी गर्नुभयो, डक्टर हुनुभयो। किन? पढ्यो नि त। त्यस्तै प्रकारले यो किताब पढ्नाले, यो बाइबल पढ्नाले हामी एउटा कुरामा ज्ञानी हुन्छ अरे, प्रियो बुद्धिमान हुन्छ अरे। त्यसै भन्छ, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नाले मुक्तिको ज्ञानको हामी ज्ञानी हुन्छ अरे। मुक्ति, मान्छेले मुक्ति खोजिरहेको छ, डाँडा काँडामा गएर मुक्ति खोजिरहेको छ, पहाडमा चढेर मुक्ति खोजिरहेको, समुद्रको किनार नदीको किनारमा गएर ओडारतिर मुक्ति खोजिरहेको छ। मान्छेले मुक्ति पाउनु सकेको छैन, तर प्रभु येशू मसीहमाथि विश्वास गर्नेले मुक्ति पाउँछ अरे पापको क्षमा। कस्तो ठुलो कुरा। यसकारण के आज यस्तो ज्ञानमा आउन चाहनुहुन्छ? यसलाई सुन्नुहोस्, बुझ्ने कोसिस गर्नुहोस्, मौका पायो भने पढ्नुहोस् तपाईँले, अनि तपाईँ एउटा कुरामा ज्ञानी हुन सक्नुहुन्छ। परमेश्वरले यो बाइबलमा यो कुरा लेखिएको छ। अब यस्ता परमेश्वरको विषयमा, कि प्रभु यीशु मसीहको विषयमा जसले सुनिकन बुझिकन विश्वास गर्छन्, प्रियो त्यो विश्वास गर्नेहरू आज परमेश्वरको सन्तान हुन्छन् भनेर भनेको छ। यहाँ हाम्रा दिदीबहिनीहरू छन्, उहाँलाई चेयर चाहियो भने चेयर दिँदाखेरि नोक्सान छैन। फर्स्ट टाइम हो त, राखिदिँदाखेरि केही असुविधा छैन है। बहिनीहरूले ल्याएर राखिदिनु होला यहाँहरूलाई। तपाईँ उहाँले त्यो प्रकारले ध्यान दिन सक्छन्। यूहन्ना किताब 1 अध्यायको 12 पदमा कसैले भोलिन्टियर गर्नु, यहाँ दिदीबहिनीहरूलाई चेयर चाहियो भने चेयर राखिदिनु होला, त्यसमा केही नोक्सान छैन। 1 अध्याय यूहन्ना किताब 1 अध्यायको हामी पढ्दैछौँ, दायरीकन 11 र 12 पद पढिदिनुहोस्। यूहन्ना किताब सुसमाचार 1 अध्यायको 12। भाइहरू कोही छ भोलिन्टियर गरेर 1-2 चेयर ल्याइदिने बहिनीहरू कतिलाई? उहाँ आफ्नै कहाँ आउनुभयो, आफ्नैले चाहिँ ग्रहण गरेनन्, जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। यसकारण याद गर्नु, यो प्रभु यीशु मसीहलाई ग्रहण गर्दा कसको सन्तान होइन रहेछ प्रियो? परमेश्वरको सन्तान। अनि उनीहरूलाई विश्वासको घराना पनि भनेर भन्छ। आउनुहोस् दाइकिन, विश्वास गर्नेहरू आज विश्वासको घरानाका हुन्छन्। अनि यस्ता विश्वासीको घरानामा कस्तो प्रकारले विवाह हुनुपर्दछ, यो बाइबलमा लेखिएको कुरा हामी परमेश्वर वचनमा पाउँदछ। गलाती किताबमा एउटा पद पढिराख्नु होला दयादिकन, 6 अध्यायको 10 पदलाई हामी पढ्ने रहेछौँ। 6 अध्यायको 10 पदलाई पढिदिनुहोस्। यसकारण हामीसँग मौका हुँदा सबैका लागि भलाइका काम गरौँ, विशेष गरेर विश्वासका घराना। यसकारण प्रभु यीशु मसीहलाई विश्वास गर्नेलाई परमेश्वर सन्तान मात्रै नभएर विश्वासीको घराना। यसकारण विश्वासीको विश्वासीको घरानासँग विवाह हुन्छ एकदमै। अनि त्यो विवाह चाहिँ कसरी हुँदो रहेछ, यहाँ परमेश्वर वचनले बताउँछ। विवाह चाहिँ भगाएर होइन रे, मागेर गर्नुपर्छ भन्छ, मङ्गनी गरेर रे। आउनुहोस् तयारीकन, यहाँ मत्तीको किताबमा हामी कुरालाई पाउँदो रहेछौँ। मत्ती किताबमा, मत्तीको किताब 1 अध्याय, मत्ती किताब 1 अध्याय, मत्ती किताब 1 अध्याय
मत्ती किताब 1 अध्यायको तपाईँले माथिल्लो खण्डमा चाहिँ पढ्नुपर्छ अनि त्यहाँबाट हामीले एउटा कुरा बुझ्दछौँ। पढ्नुहोस् 1 अध्यायको 18 पद। यीशु ख्रीष्टको जन्म यस प्रकारले भयो, उहाँकी आमा मरियमको मगनी के भएर मगनी भएर मागेर ल्यायो। यस्तो राम्रो कुरा है। यसकारण यस प्रकारले आज परमेश्वरले यी छोराछोरीलाई समयमा परमेश्वरको परिचयमा ल्याएको रहेछ। हाम्रो भाइ यहाँनिर हुन्छ, बेहुला हुनेवाला बेहुला पावल लिम्बू, यहाँले प्रभु यीशु मसीहलाई धेरै साल अगाडि गान्तोकमा जाँदा कन्भोकेसनमा प्रभु यीशु मसीहलाई चिन्नुभएको रहेछ। यहाँनिर बहिनीहरू त्यहाँ चेयर छ, बस्नुहोस् दाइकन जानुहोस् प्लिज। पछि राखिदिएको छ, लु अप्ठ्यारो नमान्नुहोस्। यहाँ बहिनीहरू बस्नुहोस् प्लिज, फिल फ्री। किन तपाईँलाई बानी छैन त्यहाँ के असुविधा नमान्नु, फिल फ्री एकदम बस्नुहोस्। बहिनीहरू बस्नुहोस् प्लिज, बस्नुहोस्। सक्नुहुन्छ बस्नु सक्नुहुन्छ। भाइहरू पनि कोही हुनुहुन्छ बस्नुहोस् प्लिज, बस्नुहोस्। किन तपाईँलाई अभ्यास छैन नि, केही छैन। पछि अभ्यास भए त घन्टौँ बस्नुहुन्छ तपाईँहरू। अहिले अभ्यास छैन, केही असुविधा छैन। कोही हुनुहुन्छ त्यस्तो असुविधा भइरहेको भन्नुहोस् है। या भाइहरू मध्येमा कोही हुनुहुन्छ, फिल फ्री एकदमै। किनकि एकछिन त समय लाग्छ नि त, कुरा बुझ्नु पऱ्यो, हामीले बुझाउनु पऱ्यो। यसकारण यहाँनिर हामी देख्दछौँ यहाँ भाइ पावल लिम्बू कहिले प्रभुलाई पाउनु भयो अरे? यहाँ दिनुपर्छ भाइ साउन्ड प्लिज। यो त उनीहरूले यो मौका हो, गवाई दिनु सक्नु पऱ्यो। देऊ कहिले पाउनु भयो अरे? 2010। कुन ठाउँमा? गान्तोक बेरेका कन्भोकेसन टाइममा। अच्छा, यो प्रभुलाई पाएपछि के भयो त भाइ? पाप क्षमाको अनुभव गर्नुभयो, त्यहाँदेखि आनन्द आयो, त्यसको बादमा अच्छा हेर्नुहोस् त कस्तो एउटा जवान बालक सायद छुट्टीमा आउनु भएको थियो होला कि कसो के भएको थिएन, त्यो इनरोलमेन्ट भइसकेको थिएन, भएको थियो फर्स्ट छुट्टीमा, सेकेन्ड छुट्टी फर्स्ट छुट्टी होइन त्यो गान्तोक आएको न, फर्स्ट नेपालमै नेपालमै। हेर्नुहोस् त कहाँको मान्छे कहाँ गान्तोक बेरेका यस्तै सभा हुँदाखेरि प्रभु यीशु मसीहको विषयमा सुन्नुभयो अनि उहाँले प्रभु यीशु मसीहलाई स्वीकार गर्नुभयो मुक्तिदाताको रूपमा अनि उहाँले पापको क्षमा पाए, मनमा शान्ति पाए होइन त। अनि प्रभुको डर आउन थाल्यो। प्रभु यीशु मसीह एकदम प्रार्थना गर्दा तपाईँको प्रार्थना सुन्नुभयो, उहाँ जिउँदो हुँदो रहेछ, प्रार्थना सुन्नुहुँदो रहेछ। कति राम्रो कुरा, यो विनम्रताको कुरा होइन, एउटा चाखेर उहाँले भन्दैछ। अब यो नानीको टर्न आयो, अब यता दिनुहोस् प्लिज, कोही एकजना भोलिन्टियर गर्नुहोस्, एकजना छोरी आऊ यहाँ लिएर जाऊ, यो त्यो रहेछ नि ह्यान्ड माइक देऊ। अच्छा नानी सोनिका तिम्रो नाम अनुग्रह रहेछ, प्रभु यीशु मसीहलाई कहिले पायो तिमीले? 2013मा। कुन ठाउँमा? जो घरमै, कहाँनिर घर? जो चैनपुर, ललितपुर। अब बुढो भएछु म पनि, चैनपुर ललितपुर सुन्दै रहेछ। जे होस् ललितपुरमा प्रभुलाई पाएपछि छोरी के पायो तिमीले? मनमा शान्ति आयो, पापको क्षमा भयो, तिमी प्रभुको छोरी हो, प्रभुको डर लाग्छ, प्रभुले प्रार्थना सुन्नुहुन्छ, प्रभु जिउँदो छ, पक्का तपाईँको लागि उनी क्रुसमा मर्नुभएको, गाडिनु भएको, बौरिनु भएको रहेछ, पक्का विश्वास गर्नुहुन्छ त? ठिक छ। यस प्रकारले जब हामी प्रभुलाई ग्रहण गर्छौँ प्रिय, हामी कुनै धर्ममा लाग्दैनौँ, तर हामी केमा कोसित हामी कसकोसित सम्बन्धमा जोडेका हुन्छौँ? परमेश्वरसित। जतिले उहाँलाई ग्रहण गरे रे, जतिले स्वीकार गरे रे, उनीहरूलाई के को अधिकार दियो रे? परमेश्वरको के हुने? छोराछोरी। कस्तो राम्रो। यस कारण एउटा गीत साह्रै मनपर्छ मलाई, त्यो गीत के हो? हम है प्रभु का स्वर्गीय गण, हम है प्रभु का
स्वर्ग घराना जिसमें प्रभु खुद ही रहता है। हम है प्रभु का स्वर्ग घराना जिसमें प्रभु खुद ही रहता है। कैसा सुंदर है प्रभु का घराना, प्रभु का घराना चारों दिशाओं से बुलाया है, चारों दिशाओं से बुलाया है। एक दे बने हैं नाता है लहू का, एक दे बने हैं नाता है लहू का। चाहे हजारों भाषा से है, चाहे हजारों भाषा से है। हम है प्रभु का स्वर्ग घराना जिसमें प्रभु खुद ही रहता है। हम है प्रभु का स्वर्ग घराना जिसमें प्रभु खुद ही रहता। अब यस्ता प्रभुका लोकहरूको जब विवाहको कुरा आउँछ, उनीहरूको विवाह चाहिँ मागेर गरिन्छ। त्यो मागेर गरेको विवाहलाई चाहिँ आदरणीय विवाह। तर कसले माग्छ? त्यो केटा पनि कुमार हुनु पर्यो, त्यस केटी पनि कन्या हुनु पर्यो। यस्ताहरूको बिचमा मागेर बिहा हुन्छ। अनि यसलाई बहुत आदर दिएको छ बाइबलले। भन्छ कोही पल्टने केटा छ अरे, त्यो केटाले मगनी गरेको छ अरे, तर बिहाको समय चाहिँ तोकिएको। तर त्यति बेलै इमर्जेन्सी लाग्यो अरे, एकदम त लडाइँमा जानुपर्ने भयो अरे। त्यसले प्रभुको जन ल्याएर भन्नु पर्थ्यो, हेर तिमीहरू लडाइँमा जाँदैछौ, नडराउनु, परमेश्वर तिमीहरूको साथमा छ, परमेश्वरले तिमीलाई विजय दियो। फेरि अफिसर आएर भन्नुपर्ने अरे, यहाँ कोही छ लडाइँमा आएकोहरू, मगनी गरेको छ तर बिहा गरेको छैन, अहिले नै यो रणभूमिबाट फर्केर जाउँ, नत्र भने त्यो लडाइँमा मर्ला। उसले मगनी गरेको केटी त अर्कोले के गर विवाह गर्ला भनेर परमेश्वरले यस प्रकारले प्रबन्ध मिलाइदिएको कुरा छ। व्यस्त विवरण 20 अध्याय, व्यस्त विवरण 20 अध्याय तयारीकन पढिदिनुहोस्। तयारीकन व्यस्त विवरण 20 अध्यायको 7 पदलाई मात्रै पढिदिनुहोस् तयारीकन प्लिज। व्यस्त विवरण 7 अध्यायको 20 पद, 20 को 7 ज्यू प्लिज। यहाँ को मानिस छ जसले स्त्रीसँग मगनी गरेको छ, त्यसलाई विवाह गरेको छैन, जो जाओस् आफ्नो घर फर्कोस्, नत्र त्यो लडाइँ मर्नेछ। अर्को मानिसले परमेश्वरले कस्तो चिन्ता गरेको, कस्तो चार्ज मिलाएको थियो लागि बाउ आमाले सरसल्लाह गरेर प्रार्थना गरेर सब ठिकठाक गरेर एकदम मगनी गरेको छ। अब ल है तिमीहरूको अब मगनी भएको छ है, यति यति तारिक यति दिनमा चाहिँ तिमीहरूको विवाह हुन्छ। तर अब बिचरा ड्युटीको कारणले गर्दा त जानु परेछ लडाइँमा। त्यति बेला एकदम छुट परमेश्वरले, इमर्जेन्सीमा पनि एकदमै आपतकालीन समयमा पनि भन्छ है जानुपर्छ। यो एकदम इम्पोर्टेन्ट कुरा हो, एकदम मुख्य कुरा हो। उसले बिहा गर्नु पाउँछ एकदमै। त्यहाँबाट हामी के देख्छौँ, यो विवाहलाई बाइबलले परिवारको परमेश्वरले कति ठुलो आदर दिएको रहेछ। यस कारण भन्दैछ विवाह सबको बिचमा के मानियोस् अरे आदरको, यसलाई इज्जत गर्नु, सम्मान गर्नु, बुझ्नुहुन्छ। तर हामीले अब जानेन भने स्कुल गएको छोरी, कलेज पढ्न गएको छोरी आउँदिन घरमा त साथीहरूलाई सोध्नु तिमीले केही चाल 3 दिन बादमा मात्रै खबर आउँछ। त्यति बेलासम्म आमा र बाउको अनुहार कस्तो हुन्छ यहाँ बाइबलले भन्छ। आउनुहोस् तयारीकन, यहाँ मान्छेले भन्छ अरे चोरेको पानी त मिठो पो हुन्छ अरे भन्छ अरे। आउनुहोस् त, भरे कहाँ चोरेको पानी मिठो हुन्छ, आउँदैन। हितोपदेशमा आउनुहोस् तयारीकन। यसरी गर्छन् मान्छेले नजानेको कारणले गर्दा। हितोपदेशको किताब 9 अध्याय 17 र 18 पदलाई पढिदिनुहोस्। हितोपदेशको किताब, चोरेको पानी मिठो हुन्छ
गुप्तमा खाएको रोटी स्वादिलो हुन्छ, तर त्यहाँ मरेका हुन्छन्। त्यसका पाहुनाहरू अधोलोकका गहिरानमा छन्। यस्ता कुरा बुझ्नुपर्छ। चोरेको पानी मिठो हुन्छ रे, गुप्तमा खाएको रोटी स्वादिलो हुन्छ। तर भन्दैछ चोरेर लगेको, भगाएर लगेको जिन्दगी साह्रै राम्रो हुँदैन। कुरा चाहिँ याद गर्नु। छोरीहरू, थुप्रै छोरीहरू रहेछौ, छोराहरू, कसैले भागौँ भन्दैछ भने त्यस्तो कुरा नसुन्नु होला। खतरा खतरा यहाँ भन्दैछ। तर त्यहाँ मरेका हुन्छन्। अब टबक्क टिपेर लग्यो त्यो छोरीलाई, स्कुलबाट कलेजबाट आउँछ कि कहाँबाट, छैन छैन। 3 दिनसम्म आमा बाउ त्यो मरेको अवस्थामा हुन्छ। त्यसका पाहुनाहरू अधोलोकको गहिराईमा हुन्छन् अरे, शोक गरिरहेको हुन्छ। जेठीमाथि कान्छी पो हुन गई कि, ड्रग खाने केटासँग पो गयो कि केटीहरू तस्कर गर्नेलाई कसको हातमा पो पर्यो कि, कसको हातमा पर्यो, कसको हातमा पर्यो। उसकै छेउको साथीले पनि त भन्दैन अन्त, सबै चाल परेर त हो नि। कतिको त राम्रै होला, तर याद गर्नु धेरैको त बहुत खराब हुन्छ। यस कारण यहाँ अझै बाइबलले अर्को कुरा पनि भन्छ। के भन्छ भन्दा हितोपदेशको किताब 20 अध्यायको 17 पनि पढाउँदाखेरि 20 अध्यायको 17 पद, हितोपदेश किताब 20 अध्यायको 17 पद पढिदिनुहोस्। छलको भोजन मान्छेलाई मिठो लाग्छ, पछिबाट त्यसको मुख गिटीले भन्छ। छलको भोजन मान्छेलाई मिठो लाग्छ, त्यसलाई छलेर ढाँटेर लगे, यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु, म यस्तो र उस्तो हुँ, म त यस्तो यस्तो पो त भनेर त्यो ललाइ फकाइमा परेर गएपछि त्यसको जिन्दगी राम्रो हुन्छ भन्ने कुरा छैन। तर पछिबाट त्यसको मुख गिट्टीले भरिन्छ। लाँदा त के झारिदिन्छु भनेर लान्छ, आकाशको के तारै झारिदिन्छु भन्छ। भरे गएर चाहिँ बाङ्रा झार्दा चाहिँ अर्कै ताराहरू झार्छ। यस कारण छोरीहरू होसियारी गर्नु होला। कसैले भागेर जाउँ भन्दैछ भने, भाग्ने प्लानमा हुनुहुन्छ भने होसियारी गर्नु होला, होसियारी गर्नु होला। प्रभुलाई पाएको छोरीहरूको लागि, प्रभुलाई नपाएको पनि हुनुहुन्छ भने प्रभुलाई पाएको छोराहरूको पनि के दशा छ कुरा याद गर्नु। यो चाहिँ तरिका होइन। यसकारण त्यसो गऱ्यो भने के हुन्छ, राम्रै काम, बिहा भन्ने कुरा राम्रो कुरा हो, घरजाम गर्नु भनेको राम्रै कुरा हो। तर अब त्यो चोरेर सुरु गर्दाखेरि के को स्वर बुझाउनु आउँछ, चोरको स्वर हो। राम्रै भएर त आएको हुन्छ नि, कहाँ बाटोमा नाच्दै पो आइरहेको हुन्छ, फेरि ल्याउँछ, त्यस्तै खालको कुरा हो। बुझ्नुहुँदैछ कुरा? यो प्रकारले आज धेरै विश्वासीले पनि बाटो गुमाएको छ। यस कारण भन्दैछ तिमीले पुरानो मार्गलाई हेर है भन्दैछ, आउनुहोस् तरिकन पुरानो मार्ग, नयाँ मार्गमा लाग्नु हुँदैन। यर्मिया किताब 6 अध्यायमा आउनुहोस् तरिकन, पहिला कसरी मागेर बिहा गरेछन् त्यो मार्गलाई तपाईँ र मैले पछ्याउनु एकदम आवश्यक छ। यर्मिया 6 अध्यायको पढिदिनुहोस् 16 पद प्लिज। परम प्रभु यसो भन्नुहुन्छ, मार्गमा उभिएर हेर, असल मार्ग कहाँ छ भनेर उहिलेका बाटोहरूको विषयमा सोधपुछ गर, त्यसैमा हिँड, नीति विश्राम पाउनेछौ भने। याद गर्नु, तपाईँले भन्नुहुन्छ पहिला उनीहरूको त्यस्तो भएको त हाम्रो हुँदैन नि त, प्रभुलाई नपाउँदा यसो गरेको त होइन होइन। र अब परमेश्वर वचनले भन्छ तिमीले विश्राम पाउनु भने, आशिष पाउनु भने यो गर भन्छ। त्यसकारण यो मार्गमा जसजना हिँडिरहनु भएको छ तपाईँलाई विश्राम हुन्छ। आमा बाउलाई पनि आज हामी विश्वास गर्छौँ हाम्रो भाइ प्रभु पावल लिम्बूका बाबा आमा कति खुसी छन्। मणिकुमार लिम्बू भाइ, सुनमाया कहाँ हुनुहुन्छ? मणिकुमार भाइ कहाँ हुनुहुन्छ? खुसी हुनुहुन्छ होइन? बहिनी कहाँ हुनुहुन्छ? बहिनी खुसी हुनुहुन्छ होइन? त्यस्तै हाम्रो भाइ गजेन्द्र थम्बोबो कहाँ हुनुहुन्छ? खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ नि। अब चिन्ता छैन नि, सबको सामु लुकी छिपीको कुरै छैन। एकदम मेरो छोरी हो,
मेरो छोरा हो कस्तो यही प्रभुको दयामा यो जवान छोराछोरीलाई जाँच परीक्षा आएन होला आयो मान्छे हो आउँछ तर पनि उनीहरूले सबै कुरा प्रभुमा हात राखेर प्रभुलाई सहायता माग्दै आएको कारणले गर्दा आज यो आदरणीय कुराको लागि यहाँ उपस्थित छन्। अनि आज मैले आएर प्रार्थना गर्दाखेरि हिजो त अब थाकेको गलेको घर 9 बजी छोडेको यहाँ पुग्दा 5 बजी आइपुग्यौँ। तर प्रभु कति दयालु हुनुहुन्छ कि घरबाट अब निस्क्यौँ तर बाटोमा आउँदाखेरि त किन बाटोमा गाडी जाम छ भनेको त फ्रस्ट भन्छ। फ्रस्ट भने क्या शीत परेको कारणले त एउटा गाडी त चिप्लेर लडिगएछ। धन्न मान्छे चाहिँ मरेन रहेछ। त्यो मान्छे बोक्ने गाडी होइन रहेछ। के बोक्ने गाडी? कुखुरा बोक्ने। कुखुरा त थुप्रिरहेको रहेछ नि त के अब हो। 1 घन्टा ठिक्कै पशुपतिमा 11 बजी आइपुग्यो। तुरन्तै गाडीमा चढेर कुदा 2 बजी त हाम्रो हवाई उडान भर्नुपर्ने। वाह बल्ल 1:30 मा धक्क लाइन लाग्दा त यस्तो राम्रो हेरेको त डिले पो लेखेको रहेछ। 2 बजी उड्ने गाडी त 3 बजी पऱ्यो हावा जस्तो हो। 1 घन्टा बस्नु पाएँ त्यहाँदेखि ठिक्कै एयरपोर्टबाट निस्केर आउँदा त भाइहरू उपस्थित त्यहाँनिर आदम भाइ हाम्रो भाइ अरबी के अरे हाम्रो भूपेन्द्र भाइ यहाँ घरमा आउँदा 5 त्यसै थाक्यो नि। अब गाडीमा कुदेको हो। अनि बेलुका प्रार्थना गरेँ के वचन छ भन्दा प्रभुले त्यही वचन छ भन्छ। अनि एउटा घरानाको कुरा छ। साह्रै राम्रो घराना, साह्रै राम्रो। त्यस्तै घराना हाम्रो एकदमै। त्यो मान्छेको नाम चाहिँ अब्राहम, उहाँको नाम चाहिँ उसको जहानको चाहिँ नाम चाहिँ सारा। अनि उनीहरू पनि हामी जस्तै अन्य देवता देवीलाई पुज्ने मान्छेहरू। साँचो जिउँदो परमेश्वरलाई उनीहरूले चिनेकै थिएन। तर परमेश्वरले उसको सबै कुरामा आशिष दिएको थियो अरे। आउनुहोस् त कस्तो परमेश्वर। उत्पत्ति किताब 24 अध्याय एउटा घराना कुरा गर्दैछ है। अनि त्यो घरानामा कसरी विवाह भएछ। अनि आज हाम्रो नानीहरूको पनि यस्तै प्रकारको भइरहेको छ र यो मङ्गनी भइरहेको छ। विवाहको बादमा मङ्गनी यो भइरहेको छ र त्यो कुरा हामी गर्दैछौँ। 24 अध्यायको 1 पदलाई पढिदिनुहोस्। उत्पत्ति 24 अध्यायको 1 पद पढिदिनुहोस्। अब्राहम वृद्ध थिए, ढल्किसकेको थियो र प्रभुले सब कुरामा वाह आमामा है सबै कुरामा के कुरामा आशिष दिएको रहेछ यहाँनिर हामी देख्छौँ। त्यो पनि आशिष पनि अलिकति होइन रे, प्रशस्त आशिष दिएको रे। पढ्नुहोस् त यहाँनिर म यहाँनिर 34 पदको 35 पदलाई पढ्नु सबै। त्यही 24 अध्यायको 35 पदलाई। परमप्रभुले मेरो मालिकलाई प्रशस्त आशिष दिनुभएको छ, महान हुनुभएको छ। परमप्रभुले भेडा बाख्राहरू, गाई बस्तुहरू, चाँदी सुन, दासहरू, दासीहरू, उठहरू, आम्मामा प्रशस्त आशिष त के को। त्यो जमानामा त अब भेडा बाख्रा हुनु नै धनी हो नि त, गाई बस्ती हुनु। अहिले पो गाडी सुन चाँदी हुनु, बिल्डिङ हुनु धनी सम्झिन्छ। तर पहिलाको समयमा यस्तै कुराहरू चाहिँ एकदमै बडा मूल्यवान कुराहरू थिए। अनि यहाँ भन्दैछ ऊँट पनि थियो अरे, गधा पनि मात्र होइन। मेरो मालिककी पत्नी साराले वृद्ध भइसक्नु भएपछि मेरो मालिकको निम्ति एउटा छोरा जन्माउनु भयो। जै जन्म नभएको आफू 90 वर्ष कि आफू 100 वर्ष कि उनको जान चाहिँ 90 वर्ष कि। त्यति बेला अब परमेश्वरले एउटा छोरा दिएको। कस्तो अचम्मको, त्यो त असम्मको कुरा नि। तर परमेश्वरले आशिष दियो भने यस्तो आशिष हुँदो रहेछ। त्यस्तो उमेरमा पनि परमेश्वरले छोरा दियो, उसको नाम इजाक राख्यो। यसको अर्थ नै हाँस्नु। सबैले हेर्दा हाँस्थे, त्यस्तो बुढो मान्छेको हेर न छोरा, यस्तो बुढी मान्छेको छोरा कस्तो हो कि। अब तर एउटा दुःखको कुरा घटना घट्यो। आमाको चाहिँ मृत्यु भयो। एउटा शोक थियो बाउलाई, एउटा चैन थिएन उसलाई, बुझ्दैछ। उसले एउटा खोजिरहेको थियो, मेरो छोरा। आमाले ज्वाइँ देख्नु पाएन, तर मेरो छोराको विवाह हुनुपर्छ।
अनि उसलाई सबै त्यो छोरालाई दिएको थियो अरे। यहाँ बाउले हेर्नुहोस् यहाँनिर कस्तो राम्रो कुरा यहाँनिर हामी पढ्दो रहेछौँ। कति भन्दाखेरि तपाईँले पढ्नुहोस् त दयारिकन 36 पदलाई पढिदेऊ बाबु छिटो। मेरी मालिकी पत्नी साराले वृद्ध भइसक्नु भएको जन्माउनु भयो। उनीलाई उहाँले आफूसित भएका वाह एउटै छोरा त अब सब थोकला छोरा सुन चाँदी भेडा बाख्रा उठ यो चाहिँ जति सब तेरो यो जग्गा जमिन थियो। कोही छोरा भए त कसैलाई त दिन सक्दैन त। यसलाई दियो भने अहिले खत्तम पार्छ भन्छ। यसको हातमा एउटा केही दिनै हुँदैन भन्छ। तर यो कस्तो दामी छोरा, बाउले आफ्नो सिरीखुरी जम्मै दिनु सक्ने यस्तो दामी छोरा, यस्तो दामी छोरा। यो छोरा याद गर्नु। मैले एउटा मान्छेलाई म चिन्दछु। म उसको घरमा जाँदाखेरि नानी देख्नु हुँदैछ मेरो छोरा सब यो मोराहरू हो, यो मात्रै मेरो छोरा। तर छोराले के गर्थ्यो भारी बोक्थ्यो। तर यो जहिले पनि घर आउँदा मलाई केही ल्याइदिन्छ। तर देख्यो भाइ ऊ पर छ नि छोराहरू आफ्नो आफ्नो घर छ, केही ल्याउँदैन केही हेर्दैन। तर यो छोरा दामी छोरा। किन परमेश्वरले अब्राहमलाई ठुलो जाँच गर्नुभयो। तिम्रो एउटै छोरा यसको बलिदान गर्नुपर्छ तिमीले लगेर। म जुन पहाड देखाउँछु त्यहाँ लगेर बलिदान गर्नुपर्छ। अरे बल्ला बल्ला दिएको छोरा फेरि बलिदान गर्नुपर्ने। मैले अनाकानी नगरिकन जान्छ एकदम। दुईजना बाउ छोरा हिँडिरहेको छ। त्यस्तै छोराले सोध्छ बाबु आगो यहाँनिर दाउरा छ, यहाँ आगो छ, बलिको पशु चाहिँ कहाँ छ? बाउलाई त यहाँसम्म आगो न, बलिको पशु त तिमी नै हो। तर उसले केही पनि लग्यो, बेदी बनायो, त्यहाँनिर सब दाउरा सब राखिसक्यो। बाउले च्याप्प छोरालाई समात्छ अनि उसलाई त्यहाँनिर राख्छ। तर त्यति बेला पनि छोराले अनाकानी गरेन। के भएको मेरो बाउ, यो खुस्कियो क्या हौ, औ साथीहरू आउन हौ मलाई बचाऊ। बाउले त के चुपचाप, उसले एकदम बलिदान गर्न आँटेको थियो। त्यति बेला हिर्काउने बेला अब त एउटा बानी सुन्छ, अब्राहम त्यो नानीमाथि हातमा लगा। अरे को हो मसँग बात गरेर फरक्क पऱ्यो। पछि त एउटा मेढा पो अल्झेर बसिरहेको रहेछ। उसलाई थाहा भयो परमेश्वरले मलाई जाँचेको मात्रै रहेछ, यसलाई त मैले मार्नुपर्ने त होइन रहेछ। त्यही भेडा ल्याएर बलिदान चढायो। छोरा फर्केर आयो। यस्तो आज्ञाकारी छोरा, यति दामी छोरा। यो छोरा यस्तो थियो। यो छोरालाई सब कुरा बाउले दियो। उसलाई चिन्ता याद गर्नु। त्यो समयमा चाहिँ अब्राहमको एउटै छोरा बलिदान हुनु परेन। परमेश्वरले उसको सट्टामा के पुऱ्याउनु, तर परमेश्वरले एउटै छोरा यो पृथ्वी तलमा पठाउँदा चाहिँ उसको सट्टामा चाहिँ कोही बलिदानको पाठो तयारी भएन। तर प्रभु यीशु मसीह तपाईँ र म जस्तो पापीको लागि क्रुसमा बलिदान हुनुभयो। अनि मारिनु भयो, गाडिनु भयो, बौरिनु भयो, स्वर्ग जानु फेरि आउनुहुन्छ। यो प्रभु यीशु मसीह जसले हाम्रो सट्टामा हाम्रो पापको लागि आफैलाई बलिदान गर्नु, त्यो रगतले पापको धोइदिन्छ। यही कुरालाई यहाँ नानीहरूले विश्वास गरेको। अब यही छोराको विवाहको लागि बाहुले चिन्ता गर्छ। छोरा तिमीले ठिकै गर्यौ, यो जुन देशमा म बस्दैछु यो जम्मै कनानी जो मान्छेहरू छ, अरू अरू जातकाहरू छन्, यो छोरीहरूबाट तिमीले बिहा गर्नु हुँदैन। मेरै ठाउँमा मेरै कुटुम्बमा जानुपर्छ अनि त्यहाँबाट चाहिँ ल्याउनुपर्छ। बाउले छोरालाई भनेपछि अनि एउटा उसको विश्वासयोग्य वृद्ध नोकरलाई बनाउँछ। यहाँ आऊ त, मेरो छोरा म विवाह गरिदिनुपर्छ। तिमीलाई म ठुलो भार सुम्पिँदैछु। तिमीले मेरै ठाउँमा गएर मेरै कुटुम्बबाट एउटा बुहारी लिएर आउनुपर्छ। एकदम उसलाई तिघ्रामा हात राखेर उसलाई प्रतिज्ञा गर्नु लगाए। हुन्छ कतै हो त्यो स्त्री चाहिँ आउन मानेन भने ठिक छ, आउनु मानेन भने
तर जुन परमेश्वरलाई म चिन्दछु, आकाश र पृथ्वीका मालिक परमेश्वर, जुन परमेश्वरले मलाई यहाँसम्म सहायता गर्यो, यो परमेश्वरले स्वर्गदूत पठाइन्छ, तिम्रो कामलाई फते बनाइन्छ। अन्त त्यो दास पनि बडा विश्वासयोग्य, अनि विश्वासयोग्य मान्छेले 10वटा ऊँट लिएर एकदम अब त्यो ठाउँमा जान्छ त्यो बाउको छोराको लागि। त बाउले भनेको छ मेरो छोरालाई चाहिँ तिमीले लानु पाउँदैनौ। त्यो मानेन भने केही पनि छैन, तर तिमी यो छोरा चाहिँ यहीँ बस्छ, तिमी चाहिँ गएर आऊ। साँच्ची नै गए यिनी, जाँदाखेरि के भएछ आउनुहोस् तयारीकन। यो कस्तो राम्रो कुरा छ, यो कहानी साह्रै एकदम राम्रो, तपाईँ र मेरो लागि प्रेरणा उत्साहको कुरा हो। पढिदिनुहोस् तयारीकन, यहाँनिर पढिदिनुहोस् 24 अध्यायको हामी पढ्दो रहेछौँ 3 र 4। भाइले नै पढिदिउनु छिटो। बराल देऊ बस्दछु न मेरे देशमा पढ्दै जानुहोस्। ज्यू ज्यू त्यहाँदेखि ज्यू त्यहाँदेखि जसले मलाई मेरो बाबुको घरबाट र मेरो जन्मेको देशबाट निकाल्नु भयो, अनि जो मसँग बोल्नुभयो र तिम्रो छोरालाई म यो देश दिनेछु भन्दै मसित कसम खानुभयो, उहाँले नै आफ्ना दूत तिम्रो अघि पठाउनुहुनेछ। फलस्वरूप तिमीले त्यसबाट मेरा छोराको निम्ति एउटी स्वास्नी ल्याउनेछौ। त्यहाँदेखि अनि त्यो स्त्री तिम्रो पछि लाग्न राजी भएन भने तिमी यो मेरो कसमबाट छुट्नेछौ, खालि तिमीले मेरो छोरालाई त्यहाँ फेरि नलैजानु। त्यहाँ 9 पद। तब त्यस दासले आफ्नो हात आफ्नो मालिक अब्राहमको तिघामाथि राख्यो र यस विषयमा उनीसँग कसम खायो। त्यहाँदेखि अनि त्यो दास आफ्ना मालिकका ऊँटहरूमध्ये 10वटा ऊँट लिएर आफ्नो बाटो लाग्यो, किनकि उसका मालिकका सबै सम्पत्ति उसैको हातमा थियो। अनि ऊ उठ्यो र मेसोपोटामियामा नाहोरको सहरमा गयो। 10वटा ऊँट लिएर कति सामान लिएर गयो त होइन, कति अब जाँदैछ। ठिक त्यो ठाउँमा पुग्ने बेलामा साँझको बेलामा के भएछ यहाँ म पढिदिन्छु। साँझ बेला अर्थात् त्यस बेला जब स्त्रीहरू पानी भर्न बाहिर निस्कन्छन्, उसले सहर बाहिर पानीको इनारनेर आफ्नो ऊँटहरूलाई घुरा टेकायो। अनि उसले भन्यो, हे परमप्रभु मेरा मालिक अब्राहमका परमेश्वर, म तपाईँलाई बिन्ती गर्दछु आज मलाई सफलता दिनुहोस्, मेरो मालिक अब्राहमप्रति दया देखाउनुहोस्। हेर्नुहोस् म यहाँ पानीको इनारमा उभिरहेको छु, यस सहरका मानिसका छोरीहरू पानी भर्न निस्केर आउँछिन्। अनि यस्तो होस् जुन ठिटीलाई म भनुला, म बिन्ती गर्छु तिम्रो गाग्रो तर ओह्रालिदेऊ, म पिउन पाऊँ। अनि त्यसले भन्ली पिउनुहोस्, अनि म तपाईँका ऊँटहरूलाई पनि पिउन दिन्छु। त्यही चाहिँ आफ्नो दास इसाकका निम्ति तपाईँले ठहराउनु भएको व्यक्ति होस्, यसैबाट तपाईँले मेरा मालिकलाई दया देखाउनु छ भने म जान्नेछु। कस्तो प्रार्थना एकदम। पहिलो कन्यालाई जबले भन्छ अरे मलाई पानी पिउन देऊ, यो त उसले अराएको कुरा हो। तर अर्को चाहिँ उसले भोलिन्टियरली गर्नुपर्ने कुरा। कतिवटा ऊँट लगेको छ? 10वटा ऊँट। 10वटा ऊँटलाई चाहिँ ऊ आफैले भन्नुपर्ने अरे कि म चाहिँ उसको पानी पिलाइदिन्छु। अनि जसै उसले यी कुरा मात्रै भनेका थिए, त्यति नै बेला के भयो भन्छ, यस्तो बोली सुन यस्तो भयो, उसले बोली सक्नुभन्दा पहिले नै हेर एउटा काँधमा आफ्नो गाग्रो बोकेर रिबिका निस्केर आई, जो अब्राहमको भाइ नाहोरको पत्नी मिल्काको छोरा बतुलकी छोरी थिइन्। ती ठिटी हेर्नमा अति सुन्दरी थिइन्, कन्या रहिछिन्, कुनै पुरुषसँग तिनले जानेको रहेन रहेछ। इनारमा ओर्लिन्, आफ्नो गाग्रो भरिन् र माथि आइन्। त्यो दास तिनलाई भेट्न दगुर्यो र भन्यो, म बिन्ती गर्दछु तिम्रो गाग्रोबाट मलाई अलिकति पानी पिउन देऊ। अनि तिनले भनिन् पिउनुहोस्। अनि तिनले हतार गरेर आफ्नो गाग्रो
हातमा ओह्रालिन् र उसलाई पिउन दिइन्। उसलाई पिउन दिइसकेपछि तिनले भनिन्, म तपाईँका ऊँटहरूको निम्ति पनि जबसम्म तिनीहरूले पिइसक्दैनन् म पानी भर्नेछु। कस्तो छ म जस्तो प्रार्थना गरेको त्यस्तै पो। 10 वटा ऊँटलाई पानी पिलाउनु सजिलो थिएन। एकजना मान्छेले त कति पिउँछ र पानी? 1 ग्लास 2 ग्लास, 1 गाग्री त पिउँदैन। तर ऊँटलाई पिलाउनु पर्ने चाहिँ उसकै मुखबाट निस्किनु पर्ने। उहाँले भनेको होइन, त्यो दासले मेरो ऊँटलाई पनि पिलाउनु पर्छ भनेको होइन। तर उनले नै भोलिन्टियर गरेर राजी खुसीको साथमा यो टेस्ट एउटा कडा कठिन टेस्ट थियो। कठिन टेस्ट थियो त्यो नानीको लागि, त्यो हुनेवाला बुहारीको लागि, हुनेवाला बेहुलीको लागि कठिन टेस्ट थियो। त्यो थोरै पानी पिउन त केही पनि थिएन, तर त्यो चाहिँ एउटा यो टेस्टमा पास भइन्। त्यस्तै प्रकारले बिहा गर्नेहरू कतिवटा टेस्टहरू हुन्छ, त्यसमा पास हुनुपर्छ। अनि यो बडो ठुलो कुरा। छोरी जातिले आफ्नो घरमा सबै कुरा सिकेको हुनुपर्छ, खट्नु सिकेको हुनुपर्छ, डटेर काम गर्नु सिकेको हुनुपर्छ। जस्तै दुःख होस् कष्ट होस् सामना गर्छु भन्ने एकदम मनमा निर्णय गरेको हुनुपर्छ बिहामा। तब मात्रै घर चल्छ। होइन भने सुविधावादमा मात्रै लाग्यो भने घर चल्दैन। तर दुःख गर्छु, खट्छु, मेहनत गर्छु भन्नेहरूले चाहिँ आफ्नो जीवन धान्नु सक्छ। यसकारण यो टेस्टमा पास हुन सकिने छक्कै अरे मैले जस्तो भनेको त्यस्तै एकदम। त्यहाँदेखि त भन्छ यहाँनिर 21 पदमा, परमप्रभुले मेरो यात्रा सफल तुल्याउनु भएको छ कि छैन भनी जान्नको निम्ति मानिस छक्क परेर तिनलाई हेर्दै चुप लागिरह्यो। यस्तो भयो, ती ऊँटहरूले पानी पिइसकेपछि मानिसले आधा सेकल तौलको सुन एउटा नत्न तिनका हातमा 10 सेकलका तौलका सुनका 2टा बाला निकाल्यो। बिन्ती गर्दछु भने तिमी कसकी छोरी हौ? तिम्रो बाबुको घरमा बस्नलाई ठाउँ छ? तब तिनले भनिन्, म मिल्काको छोरा बतियलकी छोरी हुँ, जसलाई मिल्काले नोहारको निम्ति जन्मनु भएको छ। तिनले अझै भनिन्, पराल र चारो पनि हामीसँग प्रशस्त छन्, बास बस्नलाई ठाउँ पनि छ। तब त्यसमासीले अब शिर झुकाएर प्रभुलाई दण्डवत गर्यो र भन्यो, मेरा मालिक अब्राहमका परमेश्वर धन्य हुन्, जसले मालिकबाट आफ्नो दया र सत्यता हटाउनु भएको छैन। म बाटोमा हुँदै प्रभुले मलाई मेरा मालिकको भाइको घरमा डोर्याउनु भएको छ। कस्तो राम्रो कुरा। एउटा ऊँटले लगभग 200 लिटर पानी पिउने गर्छ एकपल्टमा। तर कुनै त्यो ऊँटले कसरी दया गरे कि रिबिकालाई, एक गाग्री मात्रै पिइदिउँ, आज 10 वटालाई पिउनुपर्छ भने कि बा ठेगान छैन। तर त्यो 10 वटा ऊँटलाई पानी पिलाउने गाह्रो थियो। त्यो त गाह्रो काम तिनले पार गरे अनि एकदम राम्रो भयो। एकदम यति खुसी भयो त्यो दास पनि। त्यसको बादमा त अब सबै बातचित हुन्छ। उसको त्यो नानी कुदेर घरमा जान्छन्। अनि घरमा गएपछि दाजुलाई भेट्छ, दाजु पनि कुदेर आउँछ एकदमै। हेर्नुहोस् त, जब चाँजो मिल्दै जान्छ नि, बातचित हुँदै जान्छ, घर परिवारमा नि शान्ति एकता हुँदै जान्छ है प्रिय। अनि त्यो घर परिवार शान्ति एकता, मण्डीमा पनि शान्ति एकता हुँदै जान्छ उसको यस प्रकारले। अनि यहाँनिर हामी यो कुरालाई देख्दछौँ। यहाँनिर हामी देख्छौँ के कुरा, 28 पदमा, ती छिटी दगुरिन्, आफ्नी आमाको घरमा यी कुराहरू बताइन्। अनि रेबेकाका एकजना दाजु थिए, उनको नाम लाबान थियो। लाबान बाहिर त्यस इनारमा त्यस मानिस कहाँ दगुरेर गए। यस्तो भयो, जब त्यो नत्न आफ्नो बहिनीका हातमा बालादेखि यस मानिसले मलाई यसो भन्यो भन्ने बहिनी रेबेका कुरा सुने। तब उनी मानिस कहाँ आए, रहेर इनारमा। तर त्यो परिस्थिति जो थियो, परमेश्वरले कुराहरू यहाँनिर बन्दस हुँदछ। अनि यहाँनिर खानेकुरा उसको सामु राखिदिन्छ। तर उसले के भनेर भन्दो रहेछ, 33 पद पढिदिनुहोस् त हेरिकन। 33 पद, त्यसपछि खानाको निम्ति उसको सामु खानेकुरा राखियो। उसले भन्यो, जबसम्म मेरो कुरा बताउँदिन म खाने छैन। अनि भने लु बताउनुहोस् भने बताउनुहोस्। बा त्यहाँदेखि फेरि भन्यो, मेरो मालिक लाई परमेश्वरले सब कुरामा आशिष प्रशस्त आशिष दिनुभएको छ। उसलाई भेडा बाख्रा ऊँट सुन चाँदी इत्यादि
बुढेसकालमा छोरा पनि दिनुभएको छ अनि सबै कुरा उसलाई दिएको छ। उसले नै मलाई यस्तो बुहारी खोजेर ल्याइदिनु भनेको छ। अनि मैले आएर यो इनारको छेउमा परमेश्वरलाई प्रार्थना गरेँ। प्रार्थना गर्दाखेरि परमेश्वरलाई मैले जे भनेको थिएँ त्यही कुरा पुरो हुन आएको छ। जुन कन्यालाई म भन्नुलाई मलाई पानी पिलाउन देऊ, अनि उसले मलाई पिलाइसकेपछि म तपाईँको ऊँटलाई पनि पिलाइदिन्छु भन्यो। अनि मैले जे भने त्यही कुरा राखिदिएँ। त्यति बेला भन्छ, अब दाहिने जानु कि देब्रे जानु, के भन्नुहुन्छ तपाईँहरूले भनेर भन्नुहुन्छ। हामी एकैचोटि पढ्दैछौँ तयारीकन 49 पदमा मालिकसँग दया र सत्यताको व्यवहार गर्नुहुन्छ भने मलाई भन्नुहोस्, भन्नुहुन्न भने पनि भन्नुहोस्। एकदम कर गरेन, चिनो त पुरा भयो, जे मागेको थियो तर कर गरेन। यसकारण मग्नीमा पनि त्यही हुन्छ, कर गरिँदैन। कसैलाई सोध्नु पठाइन्छ, मण्डलीमा होइकन सोधिदिनु नि त्यो नानीलाई बिहा हुन्छ कि दिन्छन् कि। घरको आमाबाउले भन्छ हामी प्रार्थना गर्छौँ नि त, हामी छोरीलाई सोध्छौँ नि त। अब सोद्धाखेरि छोरीले नेगेटिभ उत्तर देउने दुःख मन गर्नु भएन, सोध्नेले पनि जाने पनि निराश भएर फर्किनु भएन। अब प्रभुको इच्छा छ भने जुटिहाल्छ, प्रभुको इच्छा छ भने जुट्दैन। यहाँ पनि त्यस्तै खालको कुरा। त्यति बेला लाबान अनि उसको बाबु चाहिँ उसको दाजुको नाम चाहिँ लाबान, उसको बाबुको नाम चाहिँ बतुलले के उत्तर दिएछ भाइ? 50 पद पढिदिनुहोस्। यो कुरा परमबाट हुन आएको, हामी तपाईँलाई असल वा खराब केही भन्न सक्दैनौँ। हेर्नुहोस्, रिबिका तपाईँका सामु छ, उसलाई लिएर जानुहोस्। परमप्रभु भन्नुभएको छ। अरे बाबु, राम्रो प्रकारले छोरीसँग बातचित पनि भएको छैन, तर एकदम उनीहरूले देखिहाल्यो यो त परमेश्वरबाट हो। परमेश्वरले भन्नुभएको रहेछ, यो रिबिका तिम्रो सामु लिएर जानुहोस् तपाईँको मालिकको छोराको बुहारी हुनको लागि। यहाँ भने नक्सा लिएर आयौ, को हो तिमीहरू? 10वटा ऊँटमा चढेर आउनु, तिमीहरू मध्ये को हो मेरो छोरी माग्ने भनेर नि यहाँ कुरा ल्याएकै छैन। बाउले भनेको छ नलानु भनेको छ। अहिलेको फेसबुकमा फेस हेरेर सब ठिकठाक भएको हुन्छ, बुझेको हुँदैन? फेसमा त हेरेला नि त, फेसबुकमा हो। अहिलेको समयमा त्यस्तो हुन्छ, फेसबुकमा फेस हेर्छ होइन, सबै कुरा ती फेसबुकमै बिहा पनि हुन्छ, छुट्टिन्छ पनि, सबै कुरा हुन्छ अहिलेको समयमा। तर त्यस बेलामा फेसबुक थिएन, मोबाइल थिएन, टेलिफोन थिएन, बुझ्नुहुन्छ? तर कस्तो विश्वासको घराना, विश्वासले पठाइरहेको छ विश्वासी घरानामा। अनि विश्वासले गर्दैछ, ठिक छ त, केटा ल्याएको छैनन् त, सबै बयान गर्दैछ त, हामी त एकदम ठिक छ, एकदम सब ठिक छ, लानुहोस्। कस्तो अघि त्यति बेला अब के भन्छ आउनुहोस् त दयादिकन, एकदम भन्छ पढ्दै हो बाबु 52 पद। यस्तो भयो सुने, वाह कस्तो अघि पनि प्रार्थना गरेको थियो, अब प्रार्थनाको उत्तर दिए त दण्डवत गर्छ। प्रभुलाई धन्यवाद, प्रभु मेरो कामलाई सफल गराइदिनु। अनि यहाँको आदान प्रदान इत्यादि कुरा हुन्छ। त्यति बेला अब यहाँ भन्छ अब मलाई पठाउनुहोस् भन्छ। 54 पदलाई पनि जस्तो तयारीकन खाए पिए, उठे, त्यहाँदेखि दाजु र आमाले भने, त्यहाँदेखि अघि बाबुले दाजुले कुरा गर्दै थिए, तर आमा पनि अब बोल्न थाली। ठिक छ त, उसको बाबुले उसको दाजुले अनुमति दिने, म को रोक्ने? तर एउटा रिक्वेस्ट, 10 दिन चाहिँ ठिटीलाई बस्नु दिनु। त्यति बेला त्यो दासले, उसको नाम चाहिँ एलियाजर हो, उसले भन्छ किन मेरो काम सफल भइसक्यो, किन रोक्नुहुन्छ, हामीलाई बिदा दिनुहोस् भनेर भन्छन्। पढिदिनु 56 पद। जो सफल पार्नु भएको छ, बिदा गर्नुहोस्, म मिलिका जान पाऊँ। त्यहाँदेखि भने
बुढिटीलाई बोलाउँ। बा अब डेसिसन चाहिँ बेहुलीको हुँदो रहेछ, डेसिसन चाहिँ छोरीकै हुँदो रहेछ। बाउले त भन्यो, दाजुले भन्यो, आमाले पनि भने, तर याद गर्नु उसकै मुखबाट। यसकारण यहाँहरूको मुखबाट हामीले सुनिसकेका छौँ, तर पनि अब यहाँ कति तपाईँहरू उपस्थित हुनुहुन्छ, अब हामीले पनि त केही सोध्नुपर्छ। कुनै अब यो नानीको नाम के अरे, सोनिका, अघिसम्म ठिकै भन्दै थियो, यहाँ बस्दा रहँदा होइन अङ्कल म त जान्न हो भन्यो भने त भाइ हामी त केही गर्न सक्दैनौँ है, हो बुझ्नुभयो। तपाईँहरू यत्रो युकेबाट आउनुभएको छ छुट्टी लिएर, तर यो नानीले कुनै के भएछ र जान्न भन्यो भने त हामी त केही गर्न सक्दैनौँ। तर अब यो नानीले पनि के गर्नु पऱ्यो, हामीलाई स्वीकृति दिनु पऱ्यो नि कि कसो हो। यहाँ भन्दैछ यहाँनिर कतिमा अरे भाइ 58 पर पढिदिनुहोस् न। अनि रिबिकालाई बोलाए, तिनलाई सोधे के तिमी यस मानिसको साथमा जान्छौ? तिनले भने आमा कस्तो खालको हो तपाईँहरू पनि, त्यो केटा त यहाँ ल्याउनुपर्छ नि, अन्तमा जान्छ भए कस्तो खालको केटा होला। छैन, यो छोरी पनि विश्वासयोग्य छोरी, उसले परमेश्वरलाई चिनेको छोरी भएको कारणले गर्दा उसले पनि विश्वास गर्छ परमेश्वरबाट हुन आएको। म त्यो पानी भर्नु जाँदा मेरो यस्तो हुन्छ भनेर कहाँ सोचेको थिएन मैले, म त सधैँ गएर ड्युटी गर्नु गएको मेरो, तर मैले उठलाई पानी पिलाउँछु भनेर मैले कहिले सोचेकै थिइनँ त मैले। तर उसले त प्रार्थना गरेको रहेछ यस्तै कुरा, त्यसले गर्दा उसले विश्वास गरे। त्यो केटालाई देखेको छैन, तर विश्वासको कदम उठाएको छ। यसकारण हामी विश्वासले हिँड्छौँ भन्छ। यसकारण हुनसक्छ अघि हाम्रो के अरे भाइले पनि यो छोरालाई त्यति देखेको थियो कि थिएन, यो यतापट्टि बेहुलाको पट्टिले पनि यो छोरीलाई देखेको थियो कि थिएन, बेहुलीपट्टि पनि उता देखेको थियो कि थिएन, तर विश्वासको आधारमा यो काम गर्नु हुँदैछ जस्तो यिनीहरूले पनि गरिरहेको छ है। यो छोरीले पनि यिनलाई त्यति देखेको थिएन होला, यिनले पनि यिनलाई देखेको थिएन होला, तर विश्वासको घरानाको चाल चाहिँ यस्तै हुन्छ। वी वक बाई फेथ नट बाई साइट। हामी केले हिँड्छौँ अरे? विश्वासले। केलाई हेरेर होइन, देखिने कुराले हेरेर होइन। त अब यिनीहरूले नदेखिने कुरा परमेश्वरलाई चिनेको कारणले गर्दा उनीहरूको विश्वासको यो कदम उठाइरहेको छ। यसमा प्रभुले आशिष दिएका हुन्। त नानी के भन्छौ त? अब सबै कुराहरू त सुनिसक्यौ, अब के सबैको सामु भन्छौ त म जान्छु भनेर कि नजाने भयो भन त? ला पास भयो, सुन्यौ? तिमीले सुनेको सुनेर राम्रो। पावल के भन्दैछ? जान्छु भन्दैछ है, कति राम्रो बाइबलले भन्दैछ। यहाँ सोधे अरे मुखेनजी एकदम भने साँच्ची नै भन्दैछ जान्छु। अब के भयो यहाँनिर पढ्नुहोस्, अब कस्तो राम्रो प्रकारले बिदा दिएछ, पढिनुहोस् त तयारीकन। एक्लै पठाएन, कसैको साथ धाइहरू, किन प्रशस्त धन सम्पत्ति थियो, अन्त उसको सहयोगीहरू पठाइदिए। अनि के भनेर पठाइदिए? पढिदिनुहोस् तयारीकन। कस्तो राम्रो, कति आशिष दिएर पठायो मेरी बहिनी। आशीर्वाद बहिनी, तिमी लाखौँ लाखीका आमा हौ, तिम्रा वंशले आफूलाई घृणा गर्नेहरूको मूल ढोका अधिकार गरोस्। अनि यहाँनिर भन्छ उठेर यिनीहरू बिदा लिए। 61 पद पढिदिनुहोस् तयारीकन। उठे ज्यू अब कति दिन बाटो लागेको थियो यी। अब यता इजाकको के दशा छ, हुनेवाला बेहुलाको के दशा छ? के यिनी केही यस्तो नराम्रो काम गरिरहेको छ? न, यस्तो राम्रो कुरा। जसरी यो नानीले एकदम आफ्नो रुटिन एउटा काम गरिरहेकी छ अघि, त्यस्तै प्रकारले यो केटालाई चाहिँ आफ्नो देशमा के गरिरहेको रहेछ? यो रिबिकाले भन्दा एउटा सुन्दर काम पो गरिरहेको रहेछ। के पो गरिरहेको रहेछ? आउनुहोस् त तयारीकन 24 अध्यायको हामी पढ्दो रहेछौँ। कति 63 पदलाई पढ्नुहोस् तयारीकन। साँझ पर्दै गर्दा इसाक के गर्न भने ध्यान गरे, मेडिटेसन अरे। मेरो बाउले
मेरो लागि बुहारी खोज्न पठाएको छ। अब कस्तो खालको बुहारी जुट्ने हो, परमेश्वरले कस्तो प्रबन्ध गरिदिने हो, त्यो चिन्ता, त्यसको लागि ध्यानको लागि परमेश्वरलाई सोध्नको लागि, प्रभु अब जे दिनुहुन्छ म तयारी छु है लिनको लागि, मलाई तपाईँले सहायता गर्नुहोस्। मेरो बाउले विश्वाससहित पठाएको छ, त्यो दास पनि विश्वासयोग्य दास हो, उनी प्रार्थना गर्ने मान्छे हो, पक्का प्रार्थनाको उत्तर पाएको छ, उसले लिएर आइरहेको छ होला, म पक्का विश्वास गर्छु। नभन्दै एकदम 10वटा उट लगेको, अब एकदम त्यो उटको गलामा त घन्टा झुन्डाएको हुन्थ्यो नि त, के भन्छ त्यसलाई, के घाँटीमा के घन्टी, सुनिहाल्यो क्या हाम्रो उठ हो, एकदम त्यही भेट्नु जान्छ। आउनुहोस् त कस्तो राम्रो कुरा, यहाँनिर पढिदिनुहोस् त्यहाँदेखिन 63 र 64 पर तुर्न आँटे, अब ज्यादा छैन, तुर्न आँटे। त्यहाँदेखि आफ्नो आँखा उठाए, हेर, त्यहाँदेखि आँखा उठाइन्, ज्यू, त्यहाँदेखि भनेकी थिइन् को हुन्, त्यहाँदेखि सोधेछ एकदम आउँदै गरेको त को हुन् नि हामीलाई भेट्न आउने, मेरो त मालिक हो नि, तपाईँको मालिक हुनेवाला पति। आमामामा कस्तो सुन्दरता झल्काएकी छ यहाँनिर यो रेबिकाले। अघि त कामबाट सुन्दरता झल्काई, अब अहिले बिहारमा पनि सुन्दरता झल्काइरहेकी देख्छौँ हामी। कसरी पढिदिनुहोस् त दयारिकन, यिनी मान्छे को हो भन्ने साथ के गरे रे पहिला पढिदिनुहोस् त। हतारसँग उठ्छ, म यत्रो टाढोबाट आएको, मलाई यस्तो हातमा झाऱ्यो भने चाहिँ म उसले भनेको मान्छु छैन। उसले के, ऊ मेरो श्रीमान हो, मैले उसको इज्जत राख्नुपर्छ, म उसको अधीनतामा बस्नुपर्छ, मैले त्यहाँ रहब देखाउनु हुँदैन, म यति धनीकी छोरी हो भनेर मैले रहब देखाउनु हुँदैन। म यस्तो गलेको थाकेको हो, मलाई एकदम अहिलेदेखि एकदम स्याहार सुसार चाहिन्छ भनेकी छैन, एकदम नम्र भएर तल झरिकी। अर्को के भन्दैछ पढिदिनुहोस् तयारीकन, घुम्टो लिएर के लजा, अब एउटा सिलसेवा हुनुपर्छ नि स्त्रीमा, एउटा लजावती त एउटा लजापना, आफैलाई ढोक्ने, एकदम ढाक्ने, म कति सुन्दरी छु, यो देखाउनु चाहिन्न, आफैलाई लुकाएको। अहिलेको जमानामा त अर्कै छ नि त होइन, कस्तो कस्तो लुगाहरू लाउँछन्, याद गर्नु, ड्रेसभूषाहरू कस्तो हुन्छ, तर उसले कस्तो आफूलाई लुकाएको कुरा बुझ्नुहुन्छ कुरा। यसकारण हामीले ड्रेसअप पनि राम्रो गर्नुपर्छ। कति ठाउँ जाँदाखेरि एकदम हेर्नै गएको त्यो केटीलाई, बिहा गर्नै गएको, तर जाँदा त्यो उसको वेशभूषा देखेको यस्तो खालको, केस त्यस्तै प्रकारले बाँड्यो। एउटा इन्जिनियरले एउटा केटी हेर्नु गएको, त्यो केटी इन्जिनियरको वाइफ भएर बस्ने थियो, तर त्यो दिन आउने दिनमा त भेट्ने आउने दिनमा त आम्मामा यस्तो प्रकारले केस बाँडेछ कि भाइ हो दिदी हो, त्यो बाटोको लागि त्यो 4 घन्टादेखि ज्यादा लाग्दैन थियो। यहाँ त उसलाई देखिहाल्यो, केस बाटै यस्तो, पछि त के याद गर्नु, एउटा टेस्टमा फेल भयो, उसको बिहा हुन सकेन, त्यो केटालाई बिहा। यहाँ बाइबलले कस्तो सुन्दर कुरा दिन्छ, आफ्नो अनुहारलाई के गरे नि ढाकी लुकाए। म कति सुन्छु, मेरो नाक कति अग्लो छ, मेरो आँखा कस्तो छ, मेरो केस कस्तो छ, मेरो इत्यादि, आफूलाई एक्सपोज गर्न चाहेन, नम्र। अर्को के भन्छ पढिदिनुहोस् तयारीकन, पढिदिनुहोस् 66 पद। बस्नु 66 पद। सब बताए, त्यही बताइदिए, मैले यसरी प्रार्थना गरेको थिएँ, मैले यस्तो टेस्ट गरेँ, पानी पिलाउनु, अनि उसले नै मलाई 10वटा उठलाई पानी पिलाइदिन्छु भन्यो, अनि त्यो कुरा पुरा भयो।
मैले घरमा गएर कुरा राखेँ, उनीहरूले मैले केही जस्ती गरिनँ, तर उनीहरूले भने यो परमेश्वरबाटको, अहिले नै रिबिकालाई लिएर जाऊ भनेर भन्यो, अनि मैले लिएर आएँ। त्यति मात्र कहाँ, यही आफैले भनेकी छ, तपाईँलाई नदेखे तापनि म जान्छु भनेको छ। त्यो भन्ने साथ त भन्छ इजाकले रिसिभ गरे अरे, त्यो शब्द लेखेको छ, प्लिज पढिदिनुहोस् त एकदमै 67 पद 67। अनि इसाकले तिनलाई आफ्नी आमा साराको पालन गरी अनि उनले रिबेकालाई ग्रहण गरे, तिनी उनकी पत्नी भइन्, अनि उनले तिनलाई प्रेम गरे। अनि इसाकले आफ्नी आमाको मृत्युपछि कस्तो राम्रो कुरा पढ्यो। 67 भाइ अङ्ग्रेजीमा। Isaac brought her Sarah's tent, took Rebecca, and she became his wife, loved her. वाह कस्तो कति मिठो कुरा, एकदम मान्छ उसको आमाको कोठामा लगेर, मेरो आमा यहाँ हुनुहुन्थ्यो, तर तिमी अब यो घरको जो खाली रित्तोपनालाई भर्नु तिमी यहाँ आएका छौ। उसले सान्त्वना पाए अरे, उसले ग्रहण गरे अरे, अनि भन्छ उसले प्रेम पनि गरे। कस्तो यस्तै होस् यहाँको जीवन। यो चाहिँ साँचो एउटा घटना हो, एउटा टिपिकल बिहा भनेको छ। केटाले देखेको छैन, केटीले पनि देखेको छैन, आमाले पनि देखेको छैन, बाउले पनि देखेको छैन, तर उनीहरूको विश्वासको द्वारा यो काम भइरहेको देख्छौँ। यो चाहिँ एकदम युनिक हो। यस्तो विवाह हुन्छ, नहुने होइन, भएको छ, हुँदै जान्छ। त्यस कारण विश्वास गर्छौँ, जस्तो यहाँनिर कुरा त्यस्तै प्रकारले। अब यहाँहरूकोले मग्नीको विषयमा यो कुरा पढ्नुपर्छ आफैले, अनि तपाईँहरूको यो प्रकारले मग्नी भए अनि परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ। सुन्यो अब त्यहाँदेखि हाम्रो चिनापर्चीको कुरा छ। यहाँले सानो प्रार्थना गर्छन्, हुनेवाला बेहुला हुने बेहुलीले, त्यसको बाद गार्जियनले, त्यसको बाद एकजनाले प्रार्थना गरिसकेपछि हामी चिनापर्चीमा जाइहाल्छौँ। होसेको किताबमा निकाल नानी, होसिया च्याप्टर 2, दानियल होसे, दानियलको पछाडि होसेको किताबमा च्याप्टर 2 verses 19 and 20 पाएन नि? ल अब पहिला छोराले पढ्नु पर्यो। छोराले ल पढ छोरा, म भन्दाखेरि अब भन्नु पर्यो को? म पावल लिम्बू भनेर पढ्नु पर्यो। ल अब छोरीले पढ्दाखेरि म भन्दाखेरि के नाम? अनुग्रह सोनिका भनेर पढ्नुपर्छ। ल यहाँनिर प्रभुले केमा मग्नी के गर्नेछन् अरे? कति दिनको लागि? 1 हप्ताको लागि? पहिलो छुट्टी, दोस्रो छुट्टी, तेस्रो छुट्टीको लागि? कहिलेको लागि? सधैँभरिको लागि। धार्मिकतामा है, परमेश्वरसँग ठिकठाक हुने कुरामा, न्यायमा परमेश्वरले न्याय गर्दा मलाई दोषी ठहराउँदैन। यो त्यहाँदेखि भन्दैछ न केमा? करुणामा, केमा? त्यहाँदेखि कृपामा, कोमल कृपामा, अर्को के? विश्वासयोग्यतामा म तिमीलाई सधैँको निम्ति मग्नी गर्छु। तब हामी दुईजना मिलेर अझै कसलाई चिन्दै जान्छौँ? परमेश्वरलाई चिन्दै जान्छौँ, जुन परमेश्वरले हामीलाई जोड्नु भएको छ। यसकारण बाइबलले भन्छ जसलाई परमेश्वरले जोडेको छ त्यसलाई कोही मान्छेले के नपारोस्? अलग नपारोस्। यति पढेर हामी टुङ्ग्याउँछौँ। मत्तीको किताब 19 अध्याय, मत्ती किताब 19 अध्याय, मत्ती किताब 19 अध्याय।
19 अध्यायको कति हामी पढ्दा 6 पदलाई पढ्नुहोस् तरिकन। यसकारण तिनीहरू अब उसहरू दुई दुई होइनन्, एउटै शरीर। यस्तै शरीर हुन्छन्। यसकारण जसलाई परमेश्वरले एकसाथ जोड्नुभएको छ, एकसाथ जोड्नु भएको छ, त्यसलाई मानिसले अलग नपारोस्। त्यसलाई मानिसले के नपारोस्, अलग नपारोस्। सुने नानी है, पक्का मनमा स्वतन्त्र छ। अब पक्का नानी पावल पक्का प्रभुले जोड्नु भएको। अनि यहाँलाई हामीले सोद्धाखेरि यहाँले वचन पनि पाएको रहेछ, किनकि यो बाइबल चाहिँ यस्तो बाइबल हो, तँले पढ्दै त बोल्छ पो त, जिउँदो हो नि त, तपाईँसँग बात गरेको थाहा हुन्छ। यसकारण यो नानीले हाम्रो पावलले यशायाको किताब 43 अध्यायको 5 पद पाएको रहेछ। यो सम्बन्धमा प्रार्थना गर्दा पढ्नुहोस् तरिकन। जो सम्बन्धमा प्रार्थना, यशाया किताब 43 अध्यायको 5 पद पढ्नुहोस्। नडराऊ, किनकि म तिम्रो साथमा छु, तिम्रो साथमा छु। म तिम्रो वंशहरू पूर्वबाट ल्याउँछु र तिमीलाई पश्चिमबाट गराउने। कस्तो राम्रो प्रतिज्ञा अघि का भाइ पूर्वको, नानी पश्चिमको। अच्छा अच्छा, यता अब पढ्नुहोस् त दयादेखिन। यहाँनिर नानीले पाएको रहेछ हितोपदेश 4 अध्यायको कति 6 पद। ल पढ बाबु नानी। वाह, कति राम्रो यस प्रकारले वचन पाएको रहेछ। हामी खुसी छौँ। प्रभुले उनीहरूका यो गवाईमा आशिष देखाउन्। हामी सानो वचनको रक्षाका लागि प्रार्थना गर्नेछौँ। भाइ लाल लिम्बूले सानो प्रार्थना गरिदिनुहोस् वचनको रक्षाको लागि प्लिज।